सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठुला ठुला राजनीतिक हत्या प्रति हत्याका घटनाहरू रोक्ने प्रयासमा सरकार अहिलेसम्म सफल हुन नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले मदन भण्डारीको रहस्यमय निधन र तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको घटना स्मरण गराउँदै फेरि त्यस्तै घटना हुन सक्ने प्रति आशंका व्यक्त गर्नुभयो। विगतका ठुला हत्याकाण्डमा सहभागीलाई कारवाही गर्न नसक्दा फेरि त्यस्तै दुर्घटना दोहोरिन सक्ने प्रति दाहालको भनाइ लक्षित थियो। उहाँले आफूहरू जुनसुकै बेला मारिन सक्ने समेत बताउनुभयो। हामी त मारिएका त छैनौँ नि आजसम्म। मदन भण्डारी कति वर्षमा 40-42, हामी त अहिले 65-66-67-68 हुँदैछौँ, तर जे होस् मारिएका छैनौँ, मारिन पनि सक्छौँ, यहाँ विचारणीय छ। आखिर देशकै एक शीर्ष र बलियो सुरक्षा घेराभित्र रहेका नेताले किन च्यानको असुरक्षा भएको अनुभूति गरिरहेका छन् त? यो विषय गम्भीर छ, तर सुरक्षा मामला जानकारहरूले सत्तारूढ दलकै अध्यक्षले असुरक्षाको महसुस गर्नु लज्जास्पद भएको टिप्पणी गरेका छन्। 69 पुलिस दिएको छ भन्दा 69 भनेको एक गुल्म एक कम्पनी हो माइनस भन्दा त्यहाँभित्र बस्नेले यस्तो बोल्नु भनेको यो देशमा सुरक्षा छैन भन्ने चाहिँ यो पराकाष्ट हो। यो र यो देश अहिले पनि द्वन्द्वमा छ, जुन अहिले नेताले बोलेका छन् नि त हामी कुनै पनि मर सक्छौँ भन्दाखेरि यिनीहरूलाई चाहिँ खेलो फड्को गर्नको लागि यो एउटा नेपालको लागि यो दुःखदायी पाटो हो, उहाँहरूले किन बोल्नु हो? यसरी बारम्बार हत्या नै हुन सक्ने आशंका व्यक्त भइरहँदा यस विषयमा सुरक्षा निकायले जवाब दिनुपर्ने विज्ञको तर्क छ। उहाँ त आदि सरकार चलाउनु भएको छ, अहिले पार्टीको आदि नेता उहाँ हुनुहुन्छ भन्दा अब हामी जस्तो चाहिँ तपाईँको एकजना नि गाड लिएर नहिँड्ने तपाईँको यो साधारण मान्छेले त के बोल्नु त्यसैदेखि अब भन्दा यो चिजमा किन उहाँहरूले बोल्नुभयो? यसमा चाहिँ अब नेपाल प्रहरीले जवाफ दिनुपर्छ, एनआइडीले जवाफ दिनुपर्छ, उहाँको चाहिँ एमाले पार्टीले जवाफ दिनु, ओलीजीले किन बोल्न सक्नुहुन्न? यसमा त मर्दैनस् त भन्न सक्नु पऱ्यो नि त उहाँले। पक्कै पनि सत्तारूढ दलका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेको व्यक्तिले आफ्नो वा यही तहका शीर्ष व्यक्तिको हत्या हुन सक्ने अनुमान गर्नु गम्भीर विषय हो। यस सम्बन्धमा सरकारले ध्यान दिनु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनको लागि क्यामेरामा वेद श्रेष्ठको साथमा मनु धमला, काठमाडौँ।